हरेक प्राणीलाई आफ्नो परिवार, साथी अनि माया चाहिन्छ। तर कहिलेकाहीँ जीवनले कसैलाई यति एक्लो बनाइदिन्छ कि उसको स्वर पनि हावामा हराएर जान्छ। आज म तपाईलाई एउटा एक्लो चराको कथा सुनाउन लागिरहेको छु। एक्लो भङ्गेरो चराको दुखी कथा। ल है त साथीहरू, कथा सुरु गरौँ। धेरै टाढा हरियालीले ढाकिएको एउटा विशाल जङ्गल थियो। त्यो जङ्गलमा असंख्य मात्रामा धेरै चराहरू बस्थे। कोही चरा बिहानै गीत गाउँथे, कोही घोसला बनाउँथे। घोसला भन्नाले चराहरू बस्ने घर भन्ने बुझिन्छ। कोही सन्तानको हेरचाहमा व्यस्त हुन्थे भने कोही एकार्काको प्रेममा पनि डुब्थे। तर ती सबैभन्दा टाढा एउटा सानो र कहिल्यै नदेखिएको रुखमा बस्दथ्यो भङ्गेरो, एउटा सानो पहिलो हरियो रङको चरा। उसको नाम थियो चिल्लु। चिल्लु अरू चरा झैं रमाइलो गर्थिएन। ऊ सधैँ चुपचाप बस्ने, एक्लै उड्ने अनि आकाशतिर टोलाउने गर्थ्यो। यस्तो भएको थियो चिल्लुको जिन्दगीमा हावाहुरी। एक दिन ठूलो आँधी आयो। रुखहरू ढले, घोसला उडेर गए अनि पानीले सारा जङ्गल भिजायो। त्यो दिन चिल्लुको संसार बदलियो। उसको आमाबुवा अनि साना बच्चाहरू रहेको घोसला आँधीले च्यातेर नदीमा बगायो। चिल्लुले सबै कुरा आफ्नो आँखै अगाडि देख्यो, तर केही गर्न सकेन। चिल्लु त्यो दिनदेखि एक्लो रह्यो, न साथी न परिवार, मात्र खाली रुखको हाँगा अनि बर्सातको पानीमा उसको आँसु मिसिन्थ्यो। दिन बित्दै गए तर चिल्लुका गीतहरू हराउँदै गए। अरू चराहरू जोडामा गीत गाउँथे, बच्चाहरू हुर्काउँथे, तर चिल्लु मौन रहन्थ्यो। कहिलेकाहीँ ऊ आकाशमा उडेर सबै चराहरू हेर्थ्यो। किन सबैसँग कोही न कोही छ, तर म मात्र किन एक्लो? ऊ सोच्थ्यो। उसले साथी बनाउन खोज्यो, तर अरू चराहरू डराउँथे। चिल्लु त एक्लो र चुपचाप हुन्छ, उसँग के कुरा गर्नु? राति ऊ आफ्नो घोसलामा फर्कन्थ्यो, तर सुनसान रुखमा उसको स्वर मात्र गुन्जिन्थ्यो। दिन बित्दै गर्दा वसन्त आयो। फूलहरू फुल्न थाले, हावाले मिठा सुगन्ध ल्यायो। त्यही बेला जङ्गलमा नयाँ पाहुना आए, एउटी सानी चरी, नाम जुन्की। जुन्की खुब बोल्की र रमाइले थिई। उसले चिल्लुलाई देखी सोधी, किन एक्लो बस्छौ चिल्लु? चिल्लुले हिचकिचाउँदै भन्यो, मेरो कोही छैन, सबै भगवानले खोसेर लगे, त्यस दिनदेखि म एक्लो भएँ। जुन्कीले मुस्कुराउँदै भन्यो, चिल्लु, जो बिछोडिन्छन् उनीहरू कहिल्यै हराउँदैनन्। उनीहरू हाम्रो सम्झनामा बाँचिरहेका हुन्छन्। त्यो दिनदेखि चिल्लुको जीवन फेरियो। ऊ फेरि गीत गाउन थाल्यो, घोसला बनाउन सिक्यो र जुन्कीसँग सधैँ आकाशमा उड्थ्यो। तर नियतिले फेरि खेल गर्यो। एक दिन मान्छेहरूले रुख काट्न थाले। जुन्कीको घोसला भत्कियो, ऊ घाइते भई उड्न नसकी ढल्यो। चिल्लुले उसलाई बचाउन खोज्यो, तर समयले अनुमति दिएन। जुन्कीले अन्तिम सासमा भन्यो, चिल्लु, जिन्दगीमा एक्लो लागे पनि गीत कहिल्यै गाउन नछोड्नु है, किनभने गीतमा नै म बाँचिरहेकी छु। त्यो दिनपछि चिल्लु फेरि एक्लो भयो, तर यसपटक ऊ मौन रहेन। ऊ हरेक बिहान गीत गाउँथ्यो, जुन्कीको सम्झनामा, माया र आशाको सन्देशका रूपमा। तर बेला बेलामा जुन्कीको यादले धेरै सताउने गर्थ्यो। मुटु दहरो पारेर गीत गाउँथ्यो। जीवन कहिल्यै सधैँ रमाइलो हुँदैन। कहिलेकाहीँ दुःख, बिछोड र एक्लोपनले हामीलाई बलियो बनाउँछ। चिल्लु जस्तै हामीले पनि हार्नु हुँदैन, किनभने जसले गीत गाउने साहस राख्छ ऊ कहिल्यै एक्लो हुँदैन। जिन्दगीमा एक्लोपन आउँछ, तर माया कहिल्यै हराउँदैन। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हामी फेरि अर्को कथामा भेट्नेछौँ। हवस् त, धन्यवाद।